सामाजिक रूपान्तरणका लागि यो हो सामुदायिक सूचना नेटवर्क CIN। अहिले बिहानको 6 बजेको छ। सामुदायिक सूचना नेटवर्क CIN बाट अब प्रसारण हुँदैछ साझा खबर। शुभ प्रभात। यो CIN को साझा खबर हो। स्नेहा कर्णसँगै लील प्रकाश चन्दको तपाईलाई स्वागत छ। सामुदायिक रेडियोबाट देशैभरि एकैसाथ प्रसारण भइरहेको साझा खबर CIN खबर.com र मोबाइल एप CIN बाट पनि सुन्न सकिन्छ। आज 2078 साल असोज 3 गते आइतबार सेप्टेम्बर 19 तारिक सन् 2021 नेपाल सम्वत 1141 भदौ शुक्ल पक्षको त्रयोदशी उपरान्त चतुर्दशी तिथि। आज संविधान दिवस। साझा खबरमा प्रमुख खबरका शीर्षकहरू। नयाँ संविधानको 6 वर्ष पूरा, नागरिकमा अझै असन्तुष्टि, मधेसवादी दलको संविधान संशोधनको माग निरन्तर, 110 चिकित्सक र स्वास्थ्य कर्मीलाई विभूषण दिइँदै। राजनीतिक दल सम्बन्धी अध्यादेशका कारण सरकार विस्तारमा ढिलाइ, मन्त्रालय भागबण्डाबारे सत्ता गठबन्धन भित्रै असन्तुष्टि, काबुलबाट 34 नेपाली भोलि नेपाल आउने। स्थानीय तहका कर्मचारीको सरुवा तत्कालका लागि स्थगित, जनगणनाको पहिलो चरणमा 8,500 सुपरिवेक्षक परिचालन, प्रहरीको चाड पर्व लक्षित सुरक्षा योजना कार्यान्वयनमा। अफगानिस्तानमा 1 महिनापछि विद्यालयहरू खुले, समावेशी सरकार गठनका लागि पाकिस्तानले थाल्यो छलफल, बंगलादेशमा आलु निर्यात नहुँदा किसान समस्यामा। र ICC विश्वकप क्रिकेट लिग 2 अन्तर्गत आज नेपाल अनि ओमान खेल्दै, इन्डियन प्रिमियर लिगका बाँकी खेल आजबाट सुरु हुने। सयौं रेडियो, हजारौं रेडियो कर्मी र करोडौं नेपालीको माझमा यो हो सामुदायिक सूचना नेटवर्क CIN। साझा खबरको सबैभन्दा सुरुमा नयाँ संविधानको 6 वर्ष पूरा र कानून निर्माण प्रक्रियाको प्रसङ्ग। नेपालको संविधान 2072 लागू भएको आज 6 वर्ष पूरा भएको छ। नागरिकलाई लोकतन्त्र, गणतन्त्रको अनुभूत र अधिकार सम्पन्न गराउने उद्देश्यले 2072 असोज 3 मा नयाँ संविधान जारी गरिएको थियो। संविधानले प्रदेश सरकारलाई 21 वटा एकल अधिकार दिएको छ भने अन्य साझा अधिकार पनि छन्। प्रदेशले बितेको 3.5 वर्षमा कानून निर्माणमा सन्तोषजनक उपलब्धि हासिल गरे पनि कार्यान्वयन प्रभावकारी देखिएको छैन। स्थापनादेखि हालसम्म प्रदेश एक सभाले 52 वटा ऐन बनाउँदा 5 वटा संशोधन विधेयक प्रमाणीकरण गरेको छ। अहिले प्रदेश सभामा 3 वटा विधेयक विचाराधीन अवस्थामा रहेको प्रदेश सभा सचिव गोपाल प्रसाद पराजुली बताउनुहुन्छ। अब सरकारले आवश्यकता महसुस गरेपछि यो ऐन चाहियो भन्छ। सुरुमा धेरै ऐनहरूको आवश्यकता थियो, ती ऐनहरू बने। अहिले अब आवश्यकताको पहिचान गर्दै अब यतिवटा भन्ने कुरा थाहा हुँदैन। प्रदेश 2 ले भने हालसम्म 41 वटा ऐन बनाएको छ। 7 प्रदेश मध्ये बागमती र लुम्बिनीले सबैभन्दा धेरै 62 वटा ऐन बनाएका छन्। बागमती प्रदेश सभा सचिवालयका प्रवक्ता विनोद अमात्य। प्रदेश उच्च शिक्षा, प्रदेश पर्यटन विधेयक अनि एउटा केही प्रदेश ऐन संशोधन, प्रदेशको ऐनहरूलाई समय अनुकूल संशोधन गर्नको लागि हरेक साल आउँछ। त्यो गरी 3टा छ। गण्डकी प्रदेशले 48 वटा ऐन बनाउँदा लुम्बिनी प्रदेशको ऐन संख्या 62 पुगेको छ। लुम्बिनी प्रदेश सभा सचिव दुर्लभ कुमार पुन मगर। प्रमाणीकरण 62 वटा एकदमै आवश्यक ऐन चाहिँ बन्न नसकेको चाहिँ कुन छ? एउटा निजामती सम्बन्धी ऐन, एउटा चाहिँ प्रहरी ऐन। सङ्घ प्रदेश र स्थानीय तहको समन्वय सम्बन्धी एउटा ऐन पारित भएको छ सङ्घीय संसदबाट। सम्बन्धित ऐनहरू सङ्घीय संसदबाट पारित नभएसम्मका लागि पनि ऐन बनाउन पाउने व्यवस्था त्यो ऐनमा छ। तुलनात्मक रूपमा कर्णाली प्रदेशले सबैभन्दा कम अर्थात् 34 वटा ऐन बनाएको छ। ऐन बनाउन भएको ढिलाइ बारे कर्णाली प्रदेशको आन्तरिक मामिला तथा कानून मन्त्रालयका प्रवक्ता
तुल बहादुर खड्का भन्नुहुन्छ, सुरुको प्रारम्भिक चरणमा भएर पनि होला एउटा त्यो जनशक्तिको पाटो खड्किन्छ, एउटा आवश्यकता चाहिँ पहिचान गरेर बनाउनु पर्ने कानुनहरूमा हाम्रो चाहिँ कार्य प्रक्रियामा पनि अलिकति समस्या हो कि जस्तो देखिन्छ। सङ्घमा के छ भने कानुनको विषयमा विज्ञताको रूपमा राय दिने, परामर्श दिने, सहमति दिने, अब यो हाम्रो कानुन मन्त्रालय छ, छुट्टै उसले कानुन मन्त्रालयले काम गर्छ। कानुन मन्त्रालय एउटा संरचनागत पक्षलाई महत्त्व दिएको देखिँदैन। सुदूरपश्चिम प्रदेशले भने अहिलेसम्म 53वटा ऐन बनाएको छ। प्रदेश प्रहरी प्रशासन, प्रदेश तथ्याङ्क, स्वास्थ्य सेवा, प्रदेश लोकमार्ग, लोक सेवा, अनुसन्धान ब्युरो लगायतका बारेमा ऐन बनाउने अधिकार प्रदेशलाई छ। कतिपय कानुन सङ्घले नबनाउँदा प्रदेशले पनि ल्याउन सकेका छैनन्। सीता शर्मा, CIN, काठमाडौँ। प्रदेशको कानून निर्माण र कार्यान्वयनको अवस्थालाई हेर्दा नयाँ संविधान के कति मात्रामा लागू भएको मान्न सकिन्छ? हामीले संविधानविद पूर्णमान शाक्यलाई सोधेका छौं। आफ्नै स्टाफहरू लगाएर आफ्नै एउटा प्रोसेसबाट बनाएको कानुन भन्दा पनि केन्द्रले पठाएको एउटा मोडल लेजिस्लेसनको आधारमा उनीहरूले आफ्नो कानुन बनाएको अवस्था चाहिँ देखिन्छ। प्रान्तहरूले कतिवटा कानुन बनायो भन्दा पनि कस्तो कानुनहरू बनाए त? राज्यले आफ्नो अस्तित्व र आफ्नो स्वायत्ततालाई एजर्ट गर्ने किसिमको कानुन बनायो कि आफ्नो चाहिँ दैनिक काम गर्नलाई मात्रै प्रक्रियागत कानुनहरू मात्रै बनाएको? त्यो पनि हेर्नुपर्ने भयो, किनभने क्वान्टिटीले डिफाइन गर्दैन संहितालाई, क्वालिटी लको क्वालिटीले डिफाइन गर्छ होइन। अब जस्तै अब प्रदेश नम्बर 2 ले भ्रष्टाचार गरेको या अख्तियारको दुरुपयोग गरेको सम्बन्धमा छानबिन गर्नलाई छुट्टै ऐन बनायो। प्रान्तीय स्तरमा चाहिँ एउटा लोकपाल विधेयक ल्यायो। त्यस्तो किसिमको विधेयक त अरू प्रान्तले त ल्याउन सकेको छैन। त्यो कुन चाहिँ पोलिटिकल पार्टीको छत्रछायामा त्यो प्रदेशको सरकार बनेछ त्यसले पनि भर पर्ने रहेछ। 6 वर्ष बित्दा संविधानप्रतिको नागरिकको बुझाइ भने मिश्रित खालको छ। झापा, पाल्पा, नवलपरासीका CIN सहकर्मीसँग कुराकानी गरेका नागरिकको विचार यस्तो पाइएको छ। नमस्कार, म लक्ष्मण बराल पाल्पादेखि। हजारौं नेपालीको त्याग र बलिदानले नेपालमा संविधान आयो। विभिन्न उतार चढाव गर्दै 6 वर्ष बित्यो। देशमा संविधान पछि उपलब्धि नभएको पनि होइन। देशमा भएको राजनीतिक अस्थिरताले देशमा संविधानको मर्म र भावना अनुसार काम नभए तापनि देशले समृद्धि र विकासमा केही न केही फड्को मारेको छ। नमस्कार, म सबिना थापा पाल्पाबाट। देशमा संविधान जारी भएर त्यस अनुसार संघीय संरचना तयार भएर कार्यान्वयनमा आउनु राम्रो हो, तर देशमा संविधान अनुसार अझै पनि काम हुन सकेको छैन। म काशीराम सापकोटा, गैंडाकोट 8 मा बसोबास। संविधानबाट केही कुरा महिला हकहितको लागि, शिक्षाको लागि, स्वास्थ्यको लागि जति भएका छन् तिनी राम्रै छन्, राम्रै देखिएको छ। नमस्कार, म लीलानाथ फुइल, गोरादा नगरपालिका वार्ड नम्बर 3। संविधान आइसके पछाडि चाहिँ स्थानीय सरकार, स्थानीय चुनाव भइसके पछाडि जति विकासको अपेक्षा राखेका थिए सर्वसाधारण जनताले त्यति चाहिँ भएको छैन। रै पनि केही हदसम्म चाहिँ भएको छ। सामान्यतया पुल पुलेसा कुलोदेखि लिएर सामान्य बाटाघाटा चाहिँ अलिकति चाहिँ विकास भएको हो, तर जनताले जति आशा र अपेक्षा गरेका थिए त्यति चाहिँ भएको छैन। सरकारले संविधान दिवसको अवसर पारेर सिङ्गो देशमा उत्सव मनाउने घोषणा गरिरहँदा विगतमा मधेस केन्द्रित राजनीति गर्दै आएका लोकतान्त्रिक समाजवादी र जनता समाजवादी पार्टीको असन्तुष्टि भने 6 वर्षदेखि नै जारी छ। उनीहरूले संविधान संशोधन नभई पूर्ण हुन नसक्ने बताएका छन्। संविधान संशोधन नभएकै कारण यो पटक पनि संविधान दिवसलाई लोकतान्त्रिक समाजवादी र जसपाले कालो दिनका रूपमा मनाउने भनिसकेका छन्। जनता समाजवादी दलले पनि हिजो एउटा विज्ञप्ति निकालेर यस्तो प्रतिक्रिया दिएको छ। संविधान दिवसको अवसर पारेर प्रदान गर्ने विभिन्न मान पदवी र विभूषण 500 भन्दा बढीलाई प्रदान गर्ने भएको छ। राष्ट्रिय जीवनका विभिन्न क्षेत्रमा महत्वपूर्ण योगदान दिने 500 भन्दा बढीलाई यसपटक पनि विभिन्न मान पदवीद्वारा विभूषित गरिने गृह मन्त्रालयले जानकारी दिएको छ। दिवसका अवसरमा यसपटक सरकारले कोभिड-19 नियन्त्रणमा अग्रपंक्तिमा खटिएका चिकित्सक र स्वास्थ्य कर्मीहरूलाई विभूषण वितरणमा प्राथमिकतामा राखेको पाइएको छ। चिकित्सक र स्वास्थ्य कर्मी मात्रै 110 जनालाई विभूषण दिने सरकारले निर्णय गरेको हो। संविधान दिवसको अवसरमा राष्ट्रपति विद्यादेवी भण्डारीले 8 जनालाई माफी र 523 जनाको कैद कट्टा गर्नुभएको छ। कैद माफी र कट्टाका लागि मन्त्री परिषद बैठकले राष्ट्रपति समक्ष गएको भदौ 29 गते सिफारिस गरेको थियो। 2072 साल असोज 3 गते संविधान जारी भएको दिनलाई सरकारले राष्ट्रिय उत्सवको रूपमा मनाउँदै आएको छ। यही अवसर पारेर कैदी बन्दीको कैद कट्टा र माफी दिन सक्ने कानूनी व्यवस्था रहेको छ।
दल विभाजन गरेर सत्ता गठबन्धन बलियो बनाउन भन्दै सरकारले ल्याएको राजनीतिक दल सम्बन्धी अध्यादेशकै कारण सरकार विस्तारमा ढिलाइ भएको छ। एमालेमा विद्रोह गरिरहेको तत्कालीन माधव कुमार नेपाल पक्षलाई नयाँ पार्टी बनाउन सजिलो हुने गरी वर्तमान सरकारको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीले 29 दिन अघि राजनीतिक दल सम्बन्धी अध्यादेश प्रमाणीकरण गर्नुभएको थियो। अध्यादेशपछि नेता नेपालको नेतृत्वमा नेकपा एकीकृत समाजवादी र महन्त ठाकुरको नेतृत्वमा लोकतान्त्रिक समाजवादी पार्टी निर्वाचन आयोगमा दर्ता भएका छन्। तर मन्त्री परिषद विस्तारका लागि आफूहरूले राजनीतिक दल सम्बन्धी अध्यादेश खारेजको माग गरेको जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादवले सीआईएनसँग बताउनुभयो। दलीय व्यवस्थालाई नै धरापमा पार्ने खालको अध्यादेश हो। त्यसलाई पर्याप्त गृह कार्य गर्नुपर्छ, त्यो गरिएन, अथवा जे जस्तो तत्कालीन आवश्यकताका लागि ल्याइयो। अब हाम्रो पार्टी फुटाउन एमाले फुटाउन ल्याएको हो, त्यो दुवै पार्टीले त फुटाइसक्यो नि, अब किन अर्कालाई पनि फुटाउने खारेज गर्नुपर्छ? यो खारेज नगरिकन कसरी सरकार अगाडि बढ्छ? विस्तारको कार्यक्रमै अगाडि बढ्नु पाएन। पार्टीहरू अस्थिर नहोस्, त्यो भने लोकतन्त्र नै समाप्त हुन्छ, लोकतन्त्र नै अस्थिर हुन्छ पार्टीहरू अस्थिर भयो भने। यस्तो चिजलाई बोकेर हिँड्नु हुँदैन। मन्त्रालयको भागबण्डाको बारेमा पनि प्रधानमन्त्रीले तदारुकता नदेखाएको अध्यक्ष यादवको गुनासो छ। सरकारको नेतृत्व गरिरहेको दल नेपाली कांग्रेसले भने मन्त्री परिषद विस्तारको बारेमा शीर्ष तहमा छलफल भइरहेको जनाएको छ। सीआईएनसँग कुराकानी गर्दै कांग्रेस महामन्त्री पूर्णबहादुर खड्का, शीर्ष नेताहरू छलफलमै हुनुहुन्छ, त्यति नै हो मैले भन्ने। तपाईको नेतृत्वमा कार्यदलले काम गरिरहेको भन्ने सुनिरहेका छन्। छैन, कसले भन्छ तपाईँलाई कार्यदल बन्यो भने? त्यतिकै इन्फर्मल बस्नु चाहिँ बस्छु कहिले काहीँ होइन। उपेन्द्र यादवजीले त्यसमा म रियाक्सन केही पनि दिँदैन। मैले त्यसरी कुनै नेताले तपाईँसँग गरेका कुरामा टिप्पणी गरेर राम्रो हुँदैन नि त। गठन भएको 64 दिन पुग्दा पनि सरकार विस्तार हुन सकेको छैन। मन्त्रालयको भागबण्डाको सन्दर्भमा नेकपा एकीकृत समाजवादीले भने कम्तीमा 6 मन्त्रालय पाउनुपर्ने माग अनौपचारिक रूपमा अघि सारेको छ। लामो समयसम्म मन्त्री परिषद विस्तार नभएको भन्दै आलोचना पनि भइरहेको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले भने 3 दिनभित्र सरकार विस्तार हुने बताउनु भएको छ। प्रदेश 2 को अस्थायी राजधानी जनकपुर धाममा हिजो उहाँले असोज 4 या 5 गतेसम्ममा सरकार विस्तार हुने बताउनु भएको हो। सामुदायिक सूचना नेटवर्क सीआईएन मार्फत देशभरि प्रसारण भइरहेको साझा खबरमा कोरोनासँग मिल्दोजुल्दो लक्षण देखिए निशुल्क परीक्षण गर्न सरकारको आग्रह। कोरोनाको यही औषधि अचूक भन्ने त छैन, परीक्षण सबै निशुल्क नै भइरहेको छ लक्षण भएका बिरामीका लागि। त्यसका लागि सरकारी स्वास्थ्य संस्थामा सम्पर्क गर्नु पर्यो। स्थानीय तहका कर्मचारीको सरुवा तत्कालका लागि स्थगित। जनगणनाको पहिलो चरणमा 8,500 सुपर्यवेक्षक परिचालन लगायतका खबर बाँकी नै छन्। सीआईएनको साझा खबर सुन्दै गर्नुहोला। सुजन, तिमीले कोरोना विरुद्धको खोप लगायौ त? छैन नि, एतिन्जेल त लाइएन, खै के गर्ने भइरहेछ। लौ, कस्तो कुरा गरे हो? यस्तो रोगलाई पनि निम्तो दिएर बस्ने हो त? खोपले एक त कोरोना संक्रमण हुनबाट बचाउँछ, फेरि केही गरी कोभिडको संक्रमण भइहाले पनि जटिलता हुनबाट पनि बचाउँछ। त्यो त सुन्या हो, तर सर केही होइन। खोप लगाएर ढुक्क भएर सुरक्षित भएर आफ्नो पढाइ, व्यवसाय, उज्जवल भविष्य सोच्ने बेलामा खोप लगाऊ कि नलगाऊ भनेर पो सोचेर बस्या रहेछ। ऊ त्यो आइरहेकी सबी होइन? ओ सबी, हामीलाई नहेरी कता हिँड्या हो? ए तिमीहरू पो? म त पूर्ण खोप लगाएको जानकारी दिने डिजिटल विधि क्युआर कोडको लागि अनलाइन दर्ता गरी क्युआर कोड समेत पाइसकेँ। म त पढाइको लागि विदेश जाने भएँ नि। खोप लगाएकोले यात्रा गर्न सहज भयो र सबैभन्दा महत्त्वपूर्ण कुरा, खोप लगाएकोले मेरो जीवन सुरक्षित छ र रोगबाट मर्ने सम्भावना कमसेकम नगन्य जस्तै भयो। धन्न, बेलैमा आफ्नो पालोमा खोप लगाएछस्। जे होस्, खोपले स्वास्थ्य मात्र होइन, तेरो सपना पनि बचायो। हो नि, ल पछि भेटौँला है। ओहो विनिता, सबैले त मलाई छ्याङ्गै बनाइदिए। खोपले त स्वास्थ्यसँगै अरू कुरालाई पनि फाइदा पुर्याउँदो रहेछ है। अब त म पनि खोप लगाउने हो, भविष्यको सपना सजाउने हो। कोभिड विरुद्ध खोप लगाऊ, आफ्नो स्वास्थ्य र सपना दुवै जोगाऊ। नेपाल सरकार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय, राष्ट्रिय स्वास्थ्य शिक्षा, सूचना तथा सञ्चार केन्द्र र सेभ द चिल्ड्रेनद्वारा जनहितमा जारी। सबैलाई नमस्कार। म अब भूउपयोग ऐन 2076 को दफा 18 बमोजिम स्थानीय भूउपयोग परिषदको बैठक सुरु गर्दछु। यसका लागि म सदस्य सचिवज्यूलाई परिषदको बैठकमा भूउपयोग योजना पेश गर्न हार्दिक अनुरोध गर्दछु। सबैमा नमस्कार। हाम्रो कृषि भूमिलाई जोगाउन, सुरक्षित स्थानमा बस्ती बसाउन अनि विकास कार्यक्रमलाई दिगो बनाउन समुदाय, वडा र पालिका तहमा छलफल गरी तयार पारिएको योजना अनुमोदनका लागि पेश गर्दछु।
प्रस्तुत योजनाले हाम्रो कृषि, भू उपयोग, बसोबास र विकास कार्यको सही जग बसाउने विश्वासको साथ योजना स्वीकृतिका लागि अनुरोध गर्दछु। हरेक स्थानीय तहले भू उपयोग योजना बनाई स्थानीय भू उपयोग परिषद मार्फत स्वीकृति गरी लागू गर्ने व्यवस्थाको कार्यान्वयन गरौँ। आफ्नो भूमिको व्यवस्थित उपयोग गरौँ। भू उपयोग योजना सम्बन्धी सन्दर्भ सामग्री चाहिएमा सामुदायिक आत्मनिर्भर सेवा केन्द्रको फोन नम्बर 01 43 57 005 मा सम्पर्क गर्नुहोस्। सामाजिक रूपान्तरणका लागि यो हो सामुदायिक सूचना नेटवर्क CIN। तपाईँ अहिले देशभरिका सामुदायिक रेडियो CIN खबर.com र मोबाइल एप CIN बाट एकैसाथ साझा खबर सुन्दै हुनुहुन्छ। अब बाँकी खबर। राष्ट्रिय जनगणनालाई व्यवस्थित बनाउन सरकारले तत्कालका लागि कर्मचारीको सरुवा स्थगित गरेको छ। CINसँग कुराकानी गर्दै संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयका प्रवक्ता वसन्त अधिकारीले स्थानीय तहमा कर्मचारीको सरुवा स्थगित गरिएको CINसँग बताउनुभयो। जो 20 गतेबाट लागिसक्नु भएको छ, कार्तिकको 15 गतेसम्म उहाँहरू आबद्ध हुनुपर्छ। तथ्याङ्क विभागले विभिन्न किसिमका सूचनाहरू, विभिन्न किसिमका तालिमहरू दिन्छ होइन। अब एउटा वर्गलाई तालिम सूचनाहरू दिइसकेका हुन्छ, फेरि उहाँलाई सर गर्दा फेरि अर्को मान्छे आइपुग्दाखेरि फेरि उसलाई फेरि जिरोबाट सुरु गर्नुपर्छ तालिम दिनलाई, अथवा त्यो विषयमा त्यसको महत्त्वको बारेमा बुझाउनलाई, त्यो प्रक्रियाको बारेमा बुझाउनलाई। यसर्थ चाहिँ प्रमुख प्रशासकीय अधिकृत र लगायत जनगणनामा प्रत्यक्ष संलग्न हुने कर्मचारीहरूको सरुवा चाहिँ नगर्ने भनेर सूचना जारी गरेका छौँ। राष्ट्रिय योजना आयोगको आग्रहमा मन्त्रालयले स्थानीय तहका कर्मचारीको सरुवा स्थगित गरेको हो। यसैबीच राष्ट्रिय जनगणना 2078 को पहिलो चरणमा घर तथा परिवार सूचीकरणका लागि सरकारले 8,500 सुपरिवेक्षक परिचालन गरेको छ। गएको भदौ 27 र 28 मा तालिम लिएका सुपरिवेक्षक भदौ 30 देखि असोज 18 का लागि समुदाय स्तरमा पुगेका छन्। उनीहरूले सूचीकरण गरेपछि फेरि तालिम दिएर कार्तिक 25 देखि मङ्सिर 9 सम्म मूल गणना गरिने केन्द्रीय तथ्याङ्क विभागका सूचना अधिकारी तीर्थराज चौलागाईले CINसँग बताउनुभयो। भदौ 30 गतेदेखि राष्ट्रिय जनगणना 2078 को लागि चाहिँ घर परिवार सूचीकरण कार्यक्रमको लागि सुपरिवेक्षकहरू जानुभएको छ फिल्डमा। यो चाहिँ असोज 18 सम्म काम चल्छ। यो उहाँहरूले लिस्टिङ गरिसकेपछि हामीले दोस्रो चरणमा चाहिँ मुख्य प्रश्नावली भर्नलाई उहाँहरूलाई 13 देखि 16 मा तालिम दिने प्रोग्राम छ र कार्तिक 25 देखि मङ्सिर 9 सम्म चाहिँ उहाँहरूको गणनाको लागि फिल्डमा जानुहुन्छ। यसपटकको जनगणनाका क्रममा घरको प्रकार, घरमूली, पेसा, कृषिमा निर्भरको अवस्था, घरपालुवा जनावर, पक्षी पालन, ऋणको अवस्था, बैंक तथा अन्य विषयका बारेमा विवरण लिइनेछ। चाडपर्व लक्षित गरी नेपाल प्रहरीले विशेष कार्ययोजना कार्यान्वयनमा ल्याएको जनाएको छ। अघिल्लो वर्ष जस्तै यस वर्ष पनि नेपाल प्रहरीले चाडपर्वमा विशेष सुरक्षा योजना कार्यान्वयनमा ल्याएको दावी गरेको छ। चाडपर्वमा हुन सक्ने अपराधलाई केन्द्रित गर्दै जिल्ला प्रहरी कार्यालय काठमाडौँले पनि विशेष सुरक्षा योजना बनाएर कार्यान्वयन गरिसकेको र सबै जिल्लामा यस्तो प्रकारको निर्देशन दिएको नेपाल प्रहरीका प्रवक्ता वसन्त बहादुर कुँवरले CINसँग बताउनुभयो। चाडपर्वको बेलामा हुन सक्ने अपराधहरू चोरी, गुण्डागर्दी, कालोबजारी लगायत अन्य यौनजन्य हिंसाहरू हुन सक्ने अन्य किसिमका अपराधहरू र कानुनको उल्लङ्घन हुने कुराहरूलाई ध्यानमा राखेर प्रत्येक जिल्ला प्रहरी कार्यालय, महानगर प्रहरी परिसरहरूले विशेष खालको सुरक्षा योजना बनाएका छन्। मोबाइल गस्ती, सादा पोसाक निगरानीका कुराहरू, भिग्रेस चेकिङका कुराहरू, एम्बुसिङका कुराहरू, सेफ्टी पिन लगायतका कुराहरू सूचना सङ्कलन गर्ने, विश्लेषण गर्ने, निगरानी गर्ने र यस प्रवर्धनात्मक र दण्डात्मक दुईटै किसिमको रणनीतिक योजना बनाएर कार्यान्वयन गरेको अवस्था छ। अब आज काठमाडौँबाट प्रकाशित पत्र पत्रिकाका खबर। कारोबार दैनिकको पहिलो पृष्ठमा रोकिएका श्रमिक कोरिया लैजाने तयारी शीर्षकमा खबर लेखिएको छ। रोजगार अनुमति प्रणाली अन्तर्गत कोरिया जान नपाएका नेपाली युवालाई 2वटा शर्तसहित लैजाने सम्बन्धमा तयारी सुरु भएको छ। कोरियन पक्षले नेपालबाट सिधा उडान र कडा स्वास्थ्य मापदण्ड पूरा गरी रोकिएका 10,000 भन्दा बढी युवालाई लैजाने गरी तयारी सुरु गरेको हो। कान्तिपुर दैनिकमा अब आय स्रोत नखुलाई लगानी गर्न पाउने सुविधा शीर्षकमा कृष्ण आचार्य लेख्नुहुन्छ। सरकारले आय स्रोत नखुलाई लगानी गर्न पाइने व्यवस्था गरेपछि सम्पत्ति शुद्धिकरण विरुद्धको मामिलामा काम गर्ने सरकारी निकायका अधिकारीले नै
विरोध जनाएका छन्। 3 वर्ष अघि नै विरोधपछि फिर्ता भएको यस्तो व्यवस्था नयाँ अर्थमन्त्री जनार्दन शर्माले विधेयकमा प्रतिस्थापित गर्नुभएको हो। तर उच्च सरकारी अधिकारीहरूले प्रधानमन्त्री शेरबहादुर देउवालाई भेटी यस्तो व्यवस्था हटाउन सुझाव दिएका छन्। 2080 चैतसम्म लगानीको आयस्रोत नखोजिने क्षेत्रहरूमा राष्ट्रिय महत्त्वका जलविद्युत आयोजना, अन्तर्राष्ट्रिय विमानस्थल, भूमिगत मार्ग तथा सडक मार्ग, रेलमार्ग, सिमेन्ट उद्योग, स्टिल उद्योग, कृषिमा आधारित उद्योग, पर्यटन सेवा सम्बन्धी उद्योग, 300 भन्दा बढीलाई रोजगारी दिने उत्पादनशील उद्योग, 50% भन्दा बढी कच्चा पदार्थ उपयोग गर्ने उत्पादनशील उद्योगहरू रहेका छन्। भित्री पन्नामा काबुलबाट 34 नेपाली भोलि फर्कने शीर्षकमा राजेश मिश्रले नयाँ दिल्लीबाट लेख्नु भएको छ। दुबईमा अनिवार्य 10 दिन क्वारेन्टाइन बस्नुपर्ने बाध्यकारी नियमका कारण शनिबार अफगानिस्तानबाट उद्धार गर्ने भनिएका 34 जना नेपालीको काठमाडौँ यात्रा रोकिएको छ। विभिन्न माध्यमबाट अवैधानिक तरिकाले रोजगारीका लागि काबुल पुगेका र अहिले त्यहाँ अल्पत्र बन्न पुगेका 34 जना नेपाली दिल्लीस्थित नेपाली दूतावासको सम्पर्कमा छन्। भोलि नेपाल फर्किनेछन्। अनि मलेसियाबाट हिजो एकै दिन 6 नेपालीको शव नेपाल ल्याइएको छ। वैदेशिक रोजगारीका लागि मलेसिया पुगे विभिन्न कारण मृत्यु भएका 6 नेपाली र 15 जनाको 6 जनाको शव र 15 जनाको अस्तु नेपाल ल्याएर परिवारको जिम्मा लगाइएको छ। साझा खबरमा अब विदेशका खबर। अफगानिस्तानमा 1 महिनापछि निम्न तहका विद्यालयहरू सञ्चालनमा आएका छन्। तालिबानले सत्ता कब्जा गरेको 1 महिनापछि त्यहाँका निम्न तहका विद्यालयहरू सञ्चालनमा आएका हुन्। तालिबान सरकारका शिक्षा मन्त्रालयले शुक्रबार सबै पुरुष शिक्षकहरूलाई काममा फर्कन आदेश जारी गरेको थियो। मन्त्रालयले कक्षा 7 देखि 12 सम्मका विद्यालय सञ्चालनमा ल्याउन भनेको छ, तर बालिकाहरूका लागि विद्यालय खोल्ने विषयमा हालसम्म तालिबानले कुनै निर्णय गरेको छैन। यसैबीच पाकिस्तान सरकारले समावेशी सरकार गठनको विषयमा तालिबानसँग कुराकानी शुरू गरेको छ। पाकिस्तानका प्रधानमन्त्री इमरान खानले आफ्नो ट्विटर ह्यान्डल मार्फत अफगानिस्तानको छिमेकी मुलुकका नेताहरू र विशेष रूपले ताजिकिस्तानका राष्ट्रपति इमोमाली रहमोनसँग यस विषयमा छलफल शुरू गरिएको जानकारी दिनुभएको छ। र बंगलादेशमा उत्पादित आलु बिक्री हुन नपाउँदा किसानहरू समस्यामा परेका छन्। बंगलादेशले कुल उत्पादनको 3% आलु मात्रै निर्यात गर्दै आएको छ, जसका कारण किसानले उत्पादन गरेका आलु पर्याप्त मात्रामा निर्यात हुन पाएका छैनन्। वर्षेनी 50,000 देखि 55,000 मेट्रिक टनसम्म निर्यात योग्य आलु उत्पादन गर्दै आएको बंगलादेशमा निर्यात प्रतिशत बढाउन पनि किसानहरूले माग गरेका छन्। अब खेल खबर। आईसीसी विश्वकप क्रिकेट लीग 2 अन्तर्गतको त्रिकोणात्मक 1 दिवसीय अन्तर्राष्ट्रिय श्रृङ्खलामा आज नेपाल अनि ओमान बीचको खेल हुँदैछ। ओमानको अल अमिरात क्रिकेट मैदानमा हुने नेपाल र ओमान बीचको खेल दिउँसो 4:15 शुरू हुनेछ। घरेलु टिम विरुद्धको मैदान उत्रदा नेपाल जित निकाल्ने लक्ष्यमा हुनेछ। पहिलो खेलमा पराजित नेपाल ओमान विरुद्ध बदला लिने योजनामा छ। लीग 2 को शीर्ष 3 राष्ट्रले 2023 को जुलाईमा जिम्बाब्वेमा हुने विश्वकप छनौटमा स्थान बनाउनेछन्। एएफसी महिला एसियन कप 2022 छनौटको पहिलो खेलमा नेपाल फिलिपिन्ससँग पराजित भएको छ। उज्बेकिस्तानको जेआर स्टेडियममा हिजो भएको खेलमा नेपाल फिलिपिन्ससँग 2-1 गोल अन्तरले पराजित भएको हो। र इन्डियन प्रिमियर लिग क्रिकेट आइपिएल T20 क्रिकेटका बाँकी खेलहरू आजबाट युएईमा शुरू हुँदैछन्। कोरोना भाइरसको महामारीका कारण स्थगित आइपिएलको बाँकी खेल युएईमा आजबाट हुन लागेको हो। आज चेन्नई सुपर किङ्स र मुम्बई इन्डियन्सले खेल्नेछन्। कोरोनाका बारेमा नागरिकमा अझै भ्रम कायमै। कोरोना क्याप्सुल, स्वस्थ जीवनशैली सम्बन्धी सन्देशहरू, खबर र कार्टुन पनि बाँकी नै छ। सीआईएन को साझा खबर सुन्दै गर्नुहोला। शरीर हुन्छ अङ्ग भङ्ग जसले तेजाब छर्छ, ती व्यक्तिले कानुनका दण्ड भोग्नै पर्छ। तेजाब हानि शरीरका संवेदनशील अङ्ग, क्षति नष्ट गरी जसले पार्छ अङ्ग भङ्ग। 20 वर्ष जेल 10 लाख क्षतिपूर्ति भर्छ। तेजाब हानि जसले मानवीय क्षति गर्छ। तेजाबको कारणबाट पीडितको ज्यान गए, पीडकालाई हुन्छ ज्यान मारेको सजाय। कसुरदारलाई कारबाही पक्का पक्की हुन्छ। घटना हुन साथै पहिले उजुर गर्नु पर्छ। कसुरदार उनको भने झन् विनाश गर्छ। तेजाब हान्ने अपराधीलाई दण्ड दिनै पर्छ। युएन ओडिसीको सहकार्यमा महान्यायाधिवक्ताको कार्यालय। सामाजिक रूपान्तरणका लागि यो हो सामुदायिक सूचना नेटवर्क सीआईएन। साझा खबरमा अब कोरोना क्याप्सुल।
बाढी पहिरो खेपियो नमस्कार, म कृष्ण ताम्राकार। कोरोनाको यो 100औं क्याप्सुल हो। आजको क्याप्सुलमा 4वटा डोजहरू छन्। आजका डोजहरू कोरोना रोकथाम, उपचार र खोपको बारे मनमा उठेका खसखस मेटाउने उद्देश्यले तयार पारिएका छन्। कोरोना क्याप्सुलका आजका डोजहरू दिँदै हुनुहुन्छ स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डाक्टर कृष्ण प्रसाद पौडेल। कोरोनाका बिरामी थपिएको, निको भएको र खोप लगाउनेको सङ्ख्या यति पुग्यो भन्ने जानकारी दिए पनि स्वास्थ्य मन्त्रालयले खोप कहाँ, कहिले र कसरी पाइन्छ भन्ने सूचना चाहिँ दिँदैन। तर खोप लगाउन नपाएका मानिस हरेक दिन खोपकै प्रतीक्षा गरिरहेका छन्। कोरोनाको हरेक कुरा हरेक दिन जानकारी दिने स्वास्थ्य मन्त्रालयले आफ्नो वेबसाइट र सामाजिक सञ्जालमा खोप कहाँ, कहिले र कसरी पाइन्छ भनेर सूचना किन नराखेको र किन नभनेको होला? थाहा पाउन सुनौ कोरोना क्याप्सुलको पहिलो डोज। धेरै जसो खोप तालिकाहरू सम्बन्धित जिल्लाको स्वास्थ्य कार्यालयको वेबसाइट, गाउँपालिका, नगरपालिका, उपमहानगरपालिका, महानगरपालिकाको वेबसाइट अथवा वडाहरूले सार्वजनिक गर्नुहुन्छ। यो स्थानीय रूपमा नै सूक्ष्म योजना बनाएर योजना गरिने हुनाले स्थानीय रूपमा स्थानीय सरकारका वेबसाइटहरूमा नै उपलब्ध हुने हुन्। काम गर्न होस् अथवा घुमफिर गर्न अब खोप नलगाई विदेश जान पाइँदैन। बिस्तारै खोप नलगाएका मानिसले नेपालमै पनि काम नपाउने अवस्था आउन सक्छ। यसका लागि खोपको प्रमाणपत्र हरेक नागरिकलाई चाहिन सक्छ। कि त्यसो भए खोपको प्रमाणपत्र सबैका लागि उपलब्ध छ त? अथवा यो विदेश जानेका लागि मात्रै हो? कोरोना क्याप्सुलको दोस्रो डोज यही खसखस मेटाउने उद्देश्यले तयार पारिएको छ। खोपको प्रमाणीकरण सबैको लागि उपलब्ध छ, जसलाई आफ्नो खोप लगाएको प्रमाणपत्र अथवा खोप लगाएको कार्ड र परिचय खुल्ने नागरिकता अथवा पासपोर्ट खुल्ने स्क्यान कपी र त्यहाँ एउटा मन्जुरीनामा जस्तो डिक्लेरेसन हुन्छ, त्यो चाहिँ राखेर vaccine.mohp.gov.np त्यो साइटमा गएर क्युआर कोड अथवा खोप प्रमाणीकरण भन्नेमा गयो भने सबैले बनाउन मिल्छ। त्यो अनलाइन दर्ता हो र प्रमाणीकरण भएपछि आफैले आफ्नो सुविधा अनुसार आफूलाई जहाँ पाएको पर्छ त्यहाँबाट प्रिन्ट गरेर प्रयोग गर्न लिन सकिन्छ। खोपको प्रमाणपत्र पाउने दुईवटा विधि छन्। एक खोपको प्रमाणीकरण र दोस्रो क्युआर कोड। क्युआर कोड धेरैका लागि सजिलो भए पनि दृष्टिविहीनहरूका लागि खोपको प्रमाण क्युआर कोडबाट गर्ने कुरा सहज छैन। उनीहरूका लागि के बन्दोबस्त गरिएको छ त? कोरोना क्याप्सुलको तेस्रो डोज यसै विषयमा। वास्तवमा दृष्टिविहीन मात्र होइन, धेरैजनाले हाम्रो देशका नागरिकहरूले त्यो फर्म अनलाइन आफैले भर्न सक्नु हुँदैन। जसले सक्नुहुन्छ उहाँहरूले भर्नुहुन्छ, नभए अरूको सहयोग लिनुपर्छ। पक्कै पनि दृष्टिविहीनका हकमा चाहिँ अहिले तत्काललाई चाहिँ छुट्टै त्यस्तो अन्य व्यवस्था छैन, कसैको सहायताले गर्नुपर्ने अवस्था छ। सरकारले कोरोना संक्रमितको उपचार र औषधि निःशुल्क भनेको छ, तर निःशुल्क उपचार र औषधि कहाँ र कसरी पाइन्छ भन्ने थाहा नपाएर सयौं मानिसले दुःख पाएका छन्। निःशुल्क औषधि र उपचार के कसरी लिने भन्ने थाहा पाउन सुनौ कोरोना क्याप्सुलको चौथो तथा अन्तिम डोज। कोरोनाको यही औषधि अचुक भन्ने त छैन। परीक्षण सबै निःशुल्क नै भइरहेको छ लक्षण भएका बिरामीका लागि। त्यसका लागि आफ्नो नजिकको सरकारी स्वास्थ्य संस्थामा सम्पर्क गर्नु पर्यो। लक्षण भएका बिरामी त्यहाँ जानु पर्यो। त्यहाँ नहट्ने, त्यहाँ सहियाले नपुग्ने अवस्था भयो भने सरकारले अस्पतालहरू पनि थप्छ। नजिकको सरकारी अस्पतालसँग समन्वय गरेर त्यो सेवा लिन सकिन्छ। र कुन कुन अस्पतालमा पाइन्छ भनेर चाहिँ हामीले हाम्रो स्वास्थ्य मन्त्रालयको covid19.mohp.gov.np अथवा MOHP COVID-19 जुन भाइबर कम्युनिटी छ त्यहाँ हामीले दैनिक सार्वजनिक नै गर्ने गरेका छौँ कुन कुन अस्पतालमा देशभर कोभिड-19 को उपचार निःशुल्क हुन्छ भनेर। आजको कोरोना क्याप्सुलका डोजहरूका लागि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डाक्टर कृष्ण प्रसाद पौडेललाई धन्यवाद र कोरोना क्याप्सुल सुन्नु भएकोमा तपाईँलाई पनि धन्यवाद। लौ त कोरोनाको अर्को क्याप्सुलमा फेरि भेटौँ।
कोरोना क्याप्सुलसँगै हामी साझा खबरको अन्त्यमा आइपुगेका छौं। सामुदायिक रेडियो प्रसारक संघद्वारा सञ्चालित CIN को बिहान 6 बजेको साझा खबर सक्नु अघि तपाईको स्वस्थ जीवन शैलीसँग जोडिएको एउटा सन्देश खटिरा आए के गर्ने। जनै खटिरा भनेको चाहिँ कीटाणुले गर्दा सूक्ष्म जीवाणु हुन्छ, चाहिँ पहिले शरीरमा हुन्छ, त्यो चाहिँ शरीर कमजोर पारेर बाहिर आउँछ, कमजोर भए हुन्छ, त्यसपछि चाहिँ त्यो मौका छोपेर बाहिर आउने। धेरै चिन्ता नलिने, पोसिलो खानेकुराहरू खाने। अर्को जनै खटिरा भएको मान्छेलाई चाहिँ नछुने है, र अर्को ठेउला भएको मान्छेको छेउमा नजाने। जनै खटिरा ठेउला एउटै कीटाणुले गराउने भए हुनाले चाहिँ ठेउला पनि आउँछ। त्यसलाई जोगाउने उपाय भनेको चाहिँ अलिकति चिल्लो बनाउने क्रिम्सहरू चाहिँ लाएर बस्नु पर्यो हैन। नेपालको कन्टेक्स्टमा तोरीको तेल हो, नरिवलको तेल छ भने लाउँदा हुन्छ। तोरीको तेल लाउँदाखेरि चाहिँ घामको एलर्जी बढी देखिने भए हुनाले लाउनु हुन्छ भने चाहिँ घाममा बस्नु भएन। डाक्टर सुदीप पराजुलीसँगको कुराकानीमा आधारित यो सन्देशसँगै साझा खबरमा मुख्य खबर फेरि एकपटक। नयाँ संविधानको 6 वर्ष पूरा, नागरिकमा भने अझै असन्तुष्टि। मधेसवादी दलको संविधान संशोधनको माग निरन्तर। 110 चिकित्सक र स्वास्थ्य कर्मीलाई विभूषण दिइँदै। राजनीतिक दल सम्बन्धी अध्यादेशका कारण सरकार विस्तारमा ढिलाइ। मन्त्रालय भागबण्डाबारे सत्ता गठबन्धन भित्रै असन्तुष्टि। काबुलबाट 34 नेपाली भोलि नेपाल फर्कने। स्थानीय तहका कर्मचारीको सरुवा तत्कालका लागि स्थगित। जनगणनाको पहिलो चरणमा 8,500 सुपर्यवेक्षक परिचालन। प्रहरीको चाडपर्व लक्षित सुरक्षा योजना कार्यान्वयनमा। अफगानिस्तानमा 1 महिनापछि विद्यालयहरू सञ्चालनमा। बंगलादेशमा आलु निर्यात नहुँदा किसान समस्यामा। र आइसिसी विश्वकप क्रिकेट लिग 2 अन्तर्गत आज नेपाल अनि ओमान बीचको खेल हुँदै। साझा खबरको अन्त्यमा कार्टुन आज कुनै पनि पत्र पत्रिकाहरूले छापेका छैनन्। हामीले राजधानी दैनिकको अनलाइन संस्करणमा कोरै शीर्षकमा उत्तम नेपालले बनाउनु भएको कार्टुनलाई लिएका छौं। यहाँ व्यङ्ग्य गर्न खोजिएको छ। नेकपा एकीकृत समाजवादी पार्टी भर्खरै निर्वाचन आयोगमा दर्ता भयो र पार्टी कार्यालय सञ्चालनमा आएको छ। अध्यक्ष लेखिएको एउटा प्ले कार्ड छ र पछाडिपट्टि एकजना माधव नेपाल जस्ता व्यक्तिलाई देखाइएको छ। ठिक अगाडिपट्टि एकजना ज्योतिष एउटा सानो केही फाइल बोकेर अगाडि सरेका छन्। तल चाहिँ यस्तो लेखेको छ, पछि मेरो हालत पनि सीपी मैनालीजीको जस्तो होला र बाजे। हवस् त प्राविधिक साथी सुनिल राज भारतलाई धन्यवाद। अहिलेलाई लील प्रकाश चन्द र स्नेहा कर्ण विदा भयौं। तपाईको आजको दिन शुभ होस्। नमस्कार। यसपछि देशभरिका सामुदायिक रेडियोबाट कार्यक्रम संवाद प्रसारण हुनेछ। सुन्ने प्रयास गर्नुहोला।